हेलो एभ्रिवान, टेक रातोकलम युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज म तपाईलाई चाहिँ आफ्नो युट्युबको भिडियो गुगल एड्स मार्फत कसरी हामीले क्याम्पेन बनाएर एड रन गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। गुगल एड्स रन गराउनको लागि तपाईसँग जम्मा दुईटा चीज हुनुपर्छ, गुगल एड्स अकाउन्ट र अर्को कुरो तपाईसँग चाहिँ मास्टर कार्ड या भिसा कार्ड तपाईसँग हुन पर्नेछ। कम्प्युटरको ब्राउज ओपन गरिसकेपछि गुगल एड्स भनेर तपाईले टाइप गर्नु होला। गुगल एड्स टाइप गरिसकेपछि यहाँनिर चाहिँ तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। यसमा स्क्रोल डाउन गर्दै तल जानुभयो भने तपाईले यहाँनिर गुगल एड्स गेट मोर कस्टमर विथ इजी अनलाइन एडभर्टाइजिङ भनेको छ। तपाईले जस्ट यहाँनिर क्लिक गरिदिने, गुगलबाट साइन इन गर्ने, अथवा तपाईको अकाउन्ट छैन भने तपाईले गेट स्टार्टेडमा क्लिक गरेर तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि तपाईको चाहिँ साइन इन गर्नु होला। साइन इन गरिसकेपछि तपाईको चाहिँ यस्तो खालको इन्टरफेसमा तपाई आइपुग्नुहुन्छ। यहाँ चाहिँ मैले पहिला नै एड क्याम्पेन मैले रन गरिसकेको छु, तिनीहरु चाहिँ यहाँनिर यसरी देखाइरहेको छ। प्लस आइकन देखि यता न्यू क्याम्पेन भनेर तपाईलाई एउटा अप्सन दिएको छ। तपाईले जस्ट यहाँनिर क्लिक गर्ने। यहाँनिर क्लिक गरिसकेपछि अब हामीलाई कस्तो टाइपको चाहिँ एड चाहिने हो यहाँबाट हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। लास्टको अप्सनमा हामीले क्लिक गर्ने, क्रिएट अ क्याम्पेन विदाउट अ गोल्स एन्ड गाइडेन्स भनेर। किनभने हामीले यहाँ क्लिक गरेर यहाँबाट चाहिँ हामीले एड क्याम्पेन क्रिएट गर्यौं भने यसलाई चाहिँ हामीले कस्टमाइजेसन गर्न सकिन्छ। जस्ट यहाँनिर क्लिक गर्ने, क्लिक गरिसकेपछि भिडियोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको चाहिँ यहाँनिर पहिलो अप्सनमा बाइ डिफल्ट चेक रहन्छ, अथवा तपाईकोमा छैन भने तपाईले यो माथि चेक गर्नु होला। कस्टम भिडियो क्याम्पेनमा कन्टिन्यूमा क्लिक गरिदिने। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ सबैभन्दा पहिला चाहिँ माथि देखाइएको छ टाइप भिडियो क्याम्पेन हो हाम्रो, र त्यस्तै गरेर अब हामीले चाहिँ यहाँ एउटा क्याम्पेनको नाम दिनुपर्ने हुन्छ। युट्युब भिडियो एड्स भनेर यसरी चाहिँ राख्छु। त्यसपछि हाम्रो सेकेन्डमा आउँछ बिड स्ट्र्याटेजी। यो बिड स्ट्र्याटेजीमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा म्याक्सिमम सीपीभी भनेको चाहिँ सीपीभी भनेको कस्ट पर भ्यू हो। अब यो तपाईको बाइ डिफल्ट सिलेक्ट हुन्छ। यदि तपाईकोमा बाइ डिफल्ट सिलेक्ट छैन भने चाहिँ यो कस्ट पर भ्यूमा तपाईले क्लिक गर्नु होला। तपाईले यहाँबाट जसरी सेटिङहरु गर्दै ल्याउनुहुन्छ तपाईको चाहिँ यहाँ दाहिने साइडमा क्याप एस्टिमेट भनेर चाहिँ देखाइएको छ। यहाँनिर चाहिँ कति जना सामु चाहिँ इम्प्रेसन पुग्छ भनेर चाहिँ यहाँ देखाइएको हुन्छ, तपाईले हेर्दै जानु होला। त्यस्तै गरेर अब यो आइसकेपछि हामीले यहाँनिर बजेट एन्ड डेट्स भनेको छ। यहाँ चाहिँ अब तपाईको पर डे को हिसाबले तपाईले बजेट सेट गर्ने हो कि अथवा टोटली क्याम्पेन गरेको बजेट सेट गर्ने हो, तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर यो डाउन एरोमा क्लिक गरेर डेली बजेट सिलेक्ट गर्छु। डेली बजेट भनेको चाहिँ जस्तो मैले मलेसियाबाट गरिरहेको छु, एमआईआर देखाएको छ, त्यही भएर म 4 रिङ्गिट हालिदिन्छु डेली बजेट। र यहाँनिर चाहिँ स्टार्ट डेट भनेर अब तपाईले यहाँनिर डेट सिलेक्ट गर्नु होला, कहिलेबाट तपाईले चाहिँ यो एड रन गर्ने हो। जस्तो म यहाँ 11 सिलेक्ट गर्छु र यो इन्डिङ डेट तल भनेको चाहिँ सिलेक्ट डेट गर्नुहोस्, 31 सम्म सिलेक्ट गर्छु। अब तपाईले देख्न सक्नुहुन्छ डेली बजेट मेरो आरएम 4 रिङ्गिट र 11 जुलाई 2021 देखि रन भएको एड भनेको चाहिँ 31 जुलाई 2021 सम्म रन गर्दाखेरि मेरो चाहिँ 5 मिलियन प्लसमा चाहिँ इम्प्रेसन पुग्छ है त, तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले चाहिँ यहाँ तल आइसकेपछि यो नेटवर्क्समा हामीले क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब तपाईलाई चाहिँ कस्तो खालको चाहिँ एड प्लेटफर्ममा तपाईको भिडियोको एड्स जाओस् भन्ने चाहनुहुन्छ त्यस हिसाबले यहाँनिर चाहिँ तपाईले सिलेक्ट गर्नु होला। युट्युब भिडियोजमा अथवा युट्युब सर्च रिजल्टमा अथवा अन्य प्लेटफर्ममा जाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ चेक गरिदिनु होला। यदि अन्य प्लेटफर्ममा नजाओस्, यो दुईटामा मात्रै मेरो एड चाहिँ सो गरोस् भन्ने चाहनुहुन्छ भने यसलाई अनचेक राख्दिनु होला। म यसलाई अनचेक गर्छु। इम्पोर्टेन्ट कुरो यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले लोकेसन चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो बाइ डिफल्ट भनेको चाहिँ यहाँ सिलेक्ट गरेको छु। मैले सिटीलाई टार्गेट गरेको छु र कन्ट्रीलाई टार्गेट गरेको छु। विराटनगर नेपाल, काठमाडौँ नेपाल सिटी र नेपाल कन्ट्री भनेर चाहिँ यसरी मैले स्पेसिफिक रूपमा चाहिँ मैले यहाँ अडियन्सलाई टार्गेट गरेर सेट गरेको छु। अब तपाईले चाहिँ अन्य क्षेत्रलाई पनि टार्गेट गर्न सक्नुहुन्छ। जस्तै म भनेर चाहिँ यहाँ सिक्किम भनेर पनि लेख्छु, किनभने सिक्किमतिर पनि हाम्रो नेपाली भाषाहरु बुझ्छ। दार्जिलिङ वेस्ट बंगाल सिटीलाई पनि म टार्गेट गरिदिन्छु, किनभने त्यहाँसम्म हाम्रो नेपालीहरुको बसोबास छ भनेपछि हामीले त्यताकालाई पनि हामीले यहाँतिर चाहिँ सिलेक्ट गर्न सकिन्छ। त्यसपछि हामीले ल्याङ्ग्वेज हेर्ने। या ल्याङ्ग्वेजमा भनेको चाहिँ अब हाम्रो नेपाली भाषालाई चाहिँ गुगल एड्सले मान्यता दिँदैन, त्यसकारणले गर्दाखेरि यहाँ नेपाली छैन। तपाईले यहाँ नेपाली टाइप गरेर पनि हेर्न सक्नुहुन्छ। यतिकै बाइ डिफल्ट हामीले छोड्दिने। इन्भेन्टरी टाइप भनेर देखाइएको छ, यसलाई यहाँनिर चाहिँ बाइ डिफल्ट स्ट्यान्डर्ड इन्भेन्टरीमा सिलेक्ट छ। यदि छैन भने तपाईले यसलाई चाहिँ चेक गर्नु होला। र त्यसपछि भनेको एक्सक्लुडेड टाइप एन्ड लेभल भनेको छ। यहाँनिर तपाईले क्लिक गरेर एम्बेड युट्युब भिडियोमा चाहिँ क्लिक गरिदिनु होला। पछि एडिसनल सेटिङ छ। एडिसनल सेटिङमा चाहिँ अब खासै केही गर्न पर्दैन र यहाँनिर चाहिँ तपाईले ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ एउटा तपाईको एड क्याम्पेनको। म चाहिँ एउटा यसलाई त्यतिकै एबीसी दिन्छु, तपाईले आफैले बुझ्ने हिसाबको एउटा नाम दिनु होला। एकदम इम्पोर्टेन्ट कुरो चाहिँ यहाँ पनि छ। अब यहाँनिर तपाईले चाहिँ कुन जेन्डर र कुन उमेर समूहको मान्छेले चाहिँ तपाईको युट्युब भिडियोको एड्स चाहिँ सो गरोस् भन्ने चाहनुहुन्छ हैन, त्यस हिसाबको उमेर समूहलाई सिलेक्ट गर्ने। अब यहाँ चाहिँ फिमेल मेल लगायत चाहिँ यहाँ तेस्रो लिङ्गी
जो कहिले हेरे पनि हामीलाई चाहिँ अब भ्युज चाहिने हो। त्यस कारणले गर्दाखेरि यो तीनटैमा चेक छोडिदिनुहोस्। र यहाँनिर चाहिँ अब इम्पोर्टेन्ट रोल कहाँनिर छ भन्दाखेरि एजमा छ। अब यहाँ चाहिँ कति वर्षको उमेर समूहका मान्छे र कति वर्षसम्मका मान्छेले चाहिँ हेर्न चाहियोस् भन्ने तपाईँलाई चाहिँ इच्छा लाग्छ, त्यस अनुसारले यहाँनिर सिलेक्ट गर्नुहोस्। म चाहिँ मेरो प्राय गरेर चाहिँ युट्युब च्यानलमा टेक्नोलोजी रिलेटेड भिडियो जान्छ। त्यस कारणले गर्दाखेरि यो 45 देखि 55 65 सम्मको उमेर समूह र अन्यलाई चाहिँ मैले यसलाई अनसिलेक्ट गरिदिन्छु। किनभने टेक्निकल भिडियो हेर्ने भनेको प्राय गरेर 18 देखि 24, 25 देखि 34, 35 देखि 44 वर्ष उमेरसम्मको मान्छेले मात्रै प्राय गरेर चाहिँ रुचि राख्छ र हेर्ने चासो राख्दछ। अब यो फाल्टोको मान्छेलाई हाम्रो एड देखाएर काम पनि छैन। यहाँनिर चाहिँ तपाईँको विशेष गरेर कस्ता खालको चाहिँ अडियन्स सामु तपाईँको एड पुगोस् भन्न चाहनुहुन्छ, त्यस हिसाबको स्ट्राटेजी चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ अब सोसल मिडिया भन्ने यहाँ सिलेक्ट गरिदिन्छु। अनि यहाँ सेल्स मार्केटिङ अथवा चाहिँ यहाँ मिडिया इन्टरटेनमेन्ट हैन, यिनीहरू सिलेक्ट गर्ने, टेक्नोलोजी सिलेक्ट गर्ने। म चाहिँ यो तीनटै क्याटेगोरीका अडियन्स सामु चाहिँ मेरो एड्स पुगोस् भन्न चाहनुहुन्छ तपाईँले। अनि यहाँ सर्च गरेर पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। सर्चको बटन देखिराख्नु भएको छ। अब तपाईँले यतातिर सेट गर्दै जाँदाखेरि यहाँ दाहिने साइडमा तपाईँले हेर्न सक्नुहुन्छ विकली एस्टिमेटेड भनेर चाहिँ 520 मिलियन भयो र त्यस्तै गरेर हाम्रो बजेट सेट छ र बिट र भिडियो एड बाँकी छ। अनि त्यसपछि यो रिच मोर पिपुल हु आर सिमिलर टु यर सिलेक्टेड अडियन्स भनेको छ, यसलाई चाहिँ चेक गरिदिने। यसलाई चेक गरिसकेपछि अब तपाईँको यहाँ किवर्डको पाला आउँछ। यहाँ इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने कुरो के भन्दाखेरि तपाईँको कन्टेन्टको रिलेटेड जति पनि किवर्ड छ, ट्याग्सहरू छ, त्यसले चाहिँ यहाँनिर हामीले पेस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी बनाइसकेको छु, त्यसले गर्दा म यहाँ पेस्ट गरिदिन्छु। र अर्को कुरो ट्याग्स अथवा चाहिँ यो किवर्ड्सको अगाडि यो लास्टमा भनेको चाहिँ यस्तो खालको कमा चिन्ह चाहिँ दिनुहुन्न, यो एलाउड पनि गर्दैन। अथवा चाहिँ तपाईँको यो यस्तो एड खालको चिन्ह दिन सक्नुहुन्न। ह्यासट्याग लगायतको कुरा चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्न। र ब्रान्डको नाम, कम्पनीको ब्रान्डको नाम जस्तो इन्स्टाग्राम, ट्विटर, युट्युब, फेसबुक आदि चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्न। यदि राख्नुभयो भने तपाईँको यो एड क्याम्पेन कम्प्लिट भइसकेपछि जब तपाईँले चाहिँ रिभ्यूमा सेन्डिङ गर्नुहुन्छ त्यतिखेर उनीहरूले मनुअली चेक गर्दाखेरि तपाईँले चाहिँ ब्रान्डको नाम, कम्पनीको नामहरू चाहिँ राखेर ट्याग बनाउनु भएको छ भने त्यो चाहिँ एलाउड गर्दैन। इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले त्यो ख्याल गर्नु होला। र तपाईँले चाहिँ यहाँ धेरैभन्दा धेरै आफ्नो ट्यागहरू, आफ्नो कन्टेन्ट रिलेटेड ट्यागहरू यहाँ राख्न सक्नुभयो भने एकदम राम्रो हुन्छ। धेरै मान्छेसम्म चाहिँ इम्प्रेसन पुग्छ। किवर्ड आइडियामा पनि तपाईँले चाहिँ क्लिक गर्नु होला। यहाँबाट तपाईँले विभिन्न किसिमको आफ्नो ट्यागहरू यहाँबाट सर्च गर्न सक्नुहुन्छ। एसइओ टाइप गरेर इन्टर गरिसकेपछि तपाईँको एसइओ रिलेटेड चाहिँ यहाँ किवर्डहरू पनि आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिजिटल एजेन्सी एसइओ, एसइओ एजेन्सी, डिजिटल कम्पनी, एसइओ साइट, एसइओ सर्भिसेस लगायत चाहिँ एसइओ कन्टेन्ट गरेर चाहिँ तपाईँले यहाँबाट पनि यहाँ प्लसमा क्लिक गरेर पनि यसलाई यहाँनिर ल्याउन सक्नुहुन्छ यसरी। र यहाँ टपिक्स छ, यो टपिक्समा तपाईँले क्लिक गरिसकेपछि टपिक्स चाहिँ केसँग रिलेटेड छ तपाईँले यहाँनिर चाहिँ सिलेक्ट गर्नु होला। जस्तो म एउटा टेक भनेर चाहिँ यहाँ टाइप गर्छु, मेरो चाहिँ टेक्नोलोजी खालको चाहिँ भिडियोहरू आउँछ। क्याटेगोरी सेट गर्नुभयो भने सजिलो हुन्छ यो इम्प्रेसन पठाउन पनि। टेक्नोलोजी न्युज भनेर चाहिँ मैले यसरी एउटा क्याटेगोरी सिलेक्ट गरिदिएँ। र यहाँ प्लेसमेन्ट एड भनेको छ, यदि तपाईँले एडहरूको बारेमा प्लेसमेन्ट गर्नु पऱ्यो भने यहाँ आएर चाहिँ किवर्डहरू सर्च गर्न सक्नुहुन्छ। यहाँ जस्तै युट्युब भिडियोज भनेर आइरहेको छ, यहाँ यसरी देखाउँछ। इम्पोर्टेन्ट पार्ट यहाँनिर आएको छ, बिडिङमा छ। अब यहाँ चाहिँ तपाईँको म्याक्सिमम सिपिबी बिट भनेको चाहिँ म्याक्सिमम कस्ट पर भ्यू। तपाईँको एडलाई एकजना व्यक्तिले क्लिक गरे बापतमा तपाईँले कति पैसा तिर्नुहुन्छ त हैन, तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ लो कस्टमा चाहिँ हामीले धेरै भ्यू चाहिएको छ, त्यस कारणले गर्दाखेरि सम्भवतः तपाईँले लो कस्ट राख्ने प्रयास गर्नु होला। म 0.20 सेन्ट भनेर चाहिँ यसरी राखिदिन्छु। यसमा दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अन्तिममा थाहा हुन्छ। यदि यो दिएन भने, यो सस्तो हुन्छ भनेर दिएन भने तपाईँले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। एड भिडियो एड भनेर चाहिँ तपाईँले यहाँ आफ्नो एडको फर्मेट चाहिँ यहाँ सेट गर्न सक्नुहुन्छ। प्लस आइकनमा तपाईँले क्लिक गर्नु होला। यो प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब कुन किसिमको एड रन गर्न चाहनुहुन्छ, एड फर्मेट यहाँ सो गरेको छ। स्किपेबल छ, डिस्कभर एड छ, र तेस्रो भनेको चाहिँ बम्पर एड छ। यो बम्पर एड र स्किपेबल एड भनेको चाहिँ एकदम महँगो छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भिडियो डिस्कभर एड राख्ने। अब डिस्कभर एड सिलेक्ट गरिसकेपछि यहाँ तल आएर योर भिडियो भनेर यहाँ देखाइएको छ र त्यसको युआरएल चाहिँ यहाँ ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो युट्युब भिडियोमा जानु होला। युट्युब भिडियोमा गइसकेपछि तपाईँले आफ्नो कन्टेन्टको भिडियोको चाहिँ लिङ्क कपी गर्नु होला र यहाँ आएर तपाईँले यसलाई पेस्ट गरिदिनु होला। र तपाईँको एड फर्मेट चाहिँ यहाँनिर देखाउँछ। हेडलाइन तपाईँले राख्नु होला। अब यहाँ मेरो हेडलाइन के छ भने हाउ टु रिचार्ज मोबाइल अनलाइन भनेर चाहिँ यसरी मैले राखेको छु। डिस्क्रिप्सनमा त्यही राख्नु होला, इजी वे टु रिचार्ज एनटिसी सिम कार्ड भनेर चाहिँ यसरी राख्नुहोस्। यति भइसकेपछि तपाईँको एड चाहिँ रेडी हुन्छ। अब यहाँ लास्टमा आएर तपाईँले आफ्नो भिडियो एडको नाम दिने। अब यति भइसकेपछि तपाईँको एड तयार भयो र तपाईँको चाहिँ मोबाइलमा यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ आइकन, मोबाइलमा चाहिँ तपाईँको यस्तो देखाउँछ एड। र तपाईँको डेस्कटपमा भनेको चाहिँ यहाँनिर क्लिक गर्नु होला।
डेस्कटपमा भनेको चाहिँ यहाँ मुनि देखाउँछ तपाईँको एड है त। अब यति भएपछि तपाईँको एड सबै चाहिँ रेडी भइसक्यो, यहाँबाट डन गरिदिनु होला। अब सबै हाम्रो चाहिँ एड क्याम्पेनहरू रेडी भइसक्यो, हामीले सेट गर्नुपर्ने कुराहरू सबै सेट गरिसक्यो र तपाईँले एभाइलेबल इम्प्रेसन तपाईँले हेर्नुहुन्छ भने 6.1 मिलियनसम्म यो पुग्नेछ। अब यहाँ क्रिएट क्याम्पेनमा हाम्रो क्लिक भइसकेपछि यहाँ कन्टिन्यू टु क्याम्पेन गर्ने, यति भइसकेपछि तपाईँको एड चाहिँ सबमिट भयो। अब सबमिट भइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यसलाई त पैसा तिर्नु पर्यो, बिना पैसा त एड क्याम्पेन रन हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्ट्याटस भनेको चाहिँ यहाँ पेन्डिङ देखाएको छ, एड टाइप भनेको भिडियो छ र बजेट हाम्रो के छ भन्दाखेरि डेली बजेट 4 रिङ्गेट सेट गरेको छु मैले। र अब यसलाई चाहिँ पैसा तिर्नको लागि चाहिँ हामीले यो टुल्स एन्ड सेटिङमा जाने, यहाँ गइसकेपछि बिलिङ एन्ड पेमेन्टमा जाने। यो बिलिङ एन्ड पेमेन्टमा तपाईँले देख्न सक्नुहुन्छ मेरो जम्मा मलेसियन 15 सेन्ट मात्रै छ एकाउन्टमा, मैले पैसा ट्रान्सफर गरेको छुइनँ। अब यसलाई चाहिँ हामीले मेक पेमेन्ट गरिसकेपछि मात्रै यो हाम्रो एड क्याम्पेन चाहिँ उनीहरूले रिभ्यू गरेर एप्रुभ गरिदिन्छ। पेमेन्ट गर्नको लागि मेक पेमेन्टमा तपाईँले क्लिक गर्ने। मेक पेमेन्टमा तपाईँले क्लिक गरिसकेपछि भनेको चाहिँ तपाईँको आफ्नो मास्टर कार्ड अथवा तपाईँको भिसा कार्ड होइन, तिनीहरू चाहिँ तपाईँले नम्बरहरू हानिसकेपछि यसलाई पेमेन्ट गरिदिनु होला। तपाईँको पेमेन्ट चाहिँ यहाँनिर देखाउँछ, तपाईँले पछि आएर पनि चेक गर्न सक्छ। र यो तरिकाले चाहिँ हामीले आफ्नो युट्युब भिडियोको एडहरू चाहिँ गुगल एड्स मार्फत क्याम्पेन गरेर हामीले यसरी रन गर्न सक्छ। टेक रातोकलम युट्युब च्यानलमा जो कोही नयाँ साथीहरू हुनुहुन्छ, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।